म यसको सुरुवात अलिकति एउटा स्मरणबाट गर्न चाहन्छु। बजार विकास समितिको पूर्व अध्यक्ष पनि भन्नुभएको छ, म लामो समय सल्लाहकार पनि भएँ र यो फोहोरको अहिले त्यो 66-67 सालतिरको कुरा हो। त्यहाँ सुरु गरेको फोहोरलाई घर घरबाट सङ्कलन गर्ने र जङ्गलको एक ठाउँमा लगेर डम्पिङ गर्ने कुराको सुरुवात गरेको चिज, त्यसलाई व्यवस्थित गर्ने, ल्यान्डफिल साइड गर्ने, विविधीकरण गर्ने र त्यो फोहोरबाट मोहर कमाउने योजनाहरू हुँदाहुँदै पनि आजको अवस्थासम्म उठाउने र फाल्ने मात्रै काम रहने भित्र हामी सबैको कहीँ न कहीँ असक्षमता, कहीँ न कहीँ कमजोरी झल्किन्छ। हामी सबैले स्वीकार्नु पर्ने कुरा छ र आज बोल्ने धेरै वक्ताहरूले उपमेयरलाई यो कुराको अनुभव छ, त्यसकारण उहाँले यो जिम्मेवारी पुरा गर्नुहुन्छ भन्ने आशा गरेको पनि मैले पाएँ। म तपाईहरु सबैलाई धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु कि अब यो मेरो कार्यकाल, हाम्रो कार्यकाल, यो अहिलेको जनप्रतिनिधिको कार्यकालभित्र अब यो फोहोर यही रूपमा यस्तै गरी थुप्रिने वातावरणको अन्त्य गरिनेछ र यो फोहोरलाई हामीले व्यवस्थित गरेर यसबाट मोहर बनाउने कुरा होला, यसबाट विभिन्न खालका विषयहरूमा यसको क्षमता, त्यसको उपयोग गर्ने कुरा होला। त्यो कुरातिर हामी लाग्छौँ र हामीलाई विश्वास छ तपाईहरुको यो फोहोर व्यवस्थापन प्रतिको चासो देख्दा, यहाँका सबै सङ्घ संस्थाहरूको त्यो चासो देख्दा यहाँहरूले हामीलाई सघाउनु हुनेछ, सहयोग गर्नुहुनेछ र यहाँहरू सबैको सहकार्यबाट हामीले त्यो नगरपालिकाबाट त्यसको नेतृत्व गर्नेछौँ। त्यो प्रतिबद्धता म यहाँहरूको बिचमा राख्न चाहन्छु। सँगसँगै म लगत्तै बजार समितिको अध्यक्ष छोड्ने बित्तिकै म फेरि बर्दघाट खानेपानीको अध्यक्ष भएँ। बर्दघाट बजार विकास समितिमा भएको बेला लगेर राखेको फोहोर फेरि त्यही कार्यकालमा म खानेपानीको पनि अध्यक्ष भएँ। हुन त म अध्यक्ष हुँदाको 3 वर्षमध्ये 2वटा वर्षको पुरस्कार म आफैले थापेको थिएँ। हामी पुरस्कृत भएका थियौँ बर्दघाट खानेपानी। तर अहिलेसम्म आइपुग्दा त्यो फोहोरको व्यवस्थापन हुन नसक्दा त्यसले समस्या पैदा गर्यो र खानेपानीमा पनि शङ्का उत्पन्न हुने, त्यहाँका विभिन्न जनावरहरू, चराचुरुङ्गीहरूले समेत त्यसको दुरुपयोग गर्ने र हामीले शुद्ध बनाउन खोजेको खानेपानीलाई दूषित गर्ने सम्भावनातिर यो गइराखेको कुराप्रति जे चिन्ता छ, यो वास्तवमा जायज चिन्ता छ। तर त्यति बेला हामीले भन्ने गर्थ्यौँ, मैले भन्ने गर्थेँ यो फोहोर व्यवस्थापन गर्नुपर्छ। व्यवस्थापन नगर्दा यो चाहे दुनियाँको जुनसुकै कुनामा फालियोस् त्यसले हामीलाई राम्रो गर्दैन, व्यवस्थित गऱ्यौँ भने राम्रो गर्छ। अघि नै पनि थुप्रै मित्रहरूले भनिसक्नुभयो, हामीले पहिला हामी खोल्सामा, जङ्गलमा, बगैँचामा टोयलेट जान्थ्यौँ, धेरै टाढा जान्थ्यौँ र पनि त्यो फोहोर दियो। त्यो कति बेला हामीले बढी महसुस गऱ्यौँ भने जब हामी खुला दिशामुक्त क्षेत्र बनाउने अभियानमा थियौँ, त्यति बेला त्यो फोहोरले गर्ने नुक्सानको बारेमा, त्यो खुल्ला दिशाले गर्ने नुक्सानको बारेमा जान्दा हामीलाई गजब लाग्यो। हामी बिस्तारै त्यसलाई घर नजिकैको टोयलेटमा ल्यायौँ। अहिले सबैको घरभित्र र धेरै जसोको बिस्तराको नजिकै, किचनको नजिकै त्यो टोयलेट हामीले चलाइरहेका छौँ। हामी त्यसलाई व्यवस्थित गर्छौँ, सफा गर्छौँ। हरेक बच्चाहरू जाने बित्तिकै हामी पछि त्यसको सफाइ गर्ने जान्छौँ, वृद्धहरू जाने बित्तिकै हामी सफाइ गर्न जान्छौँ र त्यो सफा रहनुको कारणले घरभित्र हामीले टोयलेट जोगाउन सकेका छौँ, त्यसलाई पचाउन सकेका छौँ। तर के वास्तवमा एक दिन तपाईहरुले कल्पना गर्नुहोस् 24 घण्टा त्यो टोयलेटमा दिशा पिसाब गरेर पानी राख्नु भएन, सफाइ गर्नु भएन भने के त्यो घर बस्न लायक हुन्छ? हुँदैन। यो कुरामा हाम्रो गम्भीरता भएन। हामीले जहिलेसुकै यता फर्केर उता फाल्ने जुन कुरा गर्यौँ त्यसले हाम्रो फोहोर व्यवस्थापन हुन सकेन। बजार समितिहरूले पनि उहाँहरूसँग छुट्टै बजेट भएर जति उहाँहरूले फोहोर व्यवस्थापनको निम्ति व्यवसायी उपभोक्ताहरूसँग लिनुहुन्छ त्यो गाडीको भाडा, ड्राइभर, त्यहाँको कर्मचारीको खर्च गर्दै त्यो सकिहाल्छ। अलिकति बच्यो, कहीँ गएर हामीले सिकेर आउँछौँ, आफ्नै पैसामा बिचरा भ्रमण गरेर आउनुभयो, सिकेर आउनुभयो, आफैले पैसा उठाएर त्यो पनि लागू गर्ने बेलामा फेरि कहीँ न कहीँ स्रोत चाहिन्छ। त्यो स्रोत मूल्य वृद्धि गरौँ, फेरि उपभोक्ताहरू रिसाउने डर, मूल्य वृद्धि नगरौँ, खर्च धानेको छैन र यो वर्ष पनि घाटा बजेट, करिब घाटा बजेट देखियो। त्यो त्यसैको कारण हो।
र मसँग अनौपचारिक रूपमा उहाँहरूले सल्लाह पनि लिनुभएको थियो, के गरौँ, मूल्य वृद्धि गरौँ कि के गरौँ। मैले पनि उहाँहरूलाई सुझाव दिएँ, मूल्य वृद्धि नगर्नुहोस्, यसको जिम्मेवारी नगरपालिकाको पनि हो, दायित्व नगरपालिकाको पनि हो। तपाईहरू भोलिन्टियर भएर यति लामो समयदेखि बजार समितिमा रहेका साथीहरूले यति लामो समयदेखि भोलिन्टियरको रूपमा सर्भिस गरिराख्नु भएको छ। अब फेरि मूल्य वृद्धि गरेर गाली तपाईँहरूले खाने भन्दा व्यवस्थापनको पाटोमा हामीले विकल्प खोज्छौँ। तपाईँहरू नआत्तिनुहोस् र मूल्य वृद्धि नगर्ने सल्लाह मैले दिएँ। यो सायद बन्द सत्रमा उहाँहरूले ल्याउनुहुनेछ। यसको दायरा वृद्धि गर्ने हो। म यही प्रसङ्गमा भनौँ, हामी अहिले नगरपालिकामा यद्यपि धेरै नीतिहरू हामीले बनाउन भ्याएका छैनौँ, धेरै छलफलहरू हामीले गर्न भ्याएका छैनौँ। हामीलाई यता बधाई शुभकामनाको पनि कुरा छ, भेटघाट गर्ने साथीहरूको कुरा पनि छ। त्यो सबैका कुरा सुन्ने र छलफल गर्ने गर्दा गर्दै हाम्रो समय पुगेको छैन। हामीले योजना बनाएका कुराहरूमा पनि हामी पुरै रूपमा जान सकेका छैनौँ। सामूहिक रूपमा एक दिन अलिकति छलफल गरियो, त्यसलाई अझै विस्तारित रूपमा गर्ने योजना थियो र पनि हामी यो बजेट अगाडि कति सक्छौँ हामी कोसिस गर्दैछौँ। 10 गते हाम्रो वार्षिक सभा हुँदैछ, नगर सभा हुँदैछ। त्यो नगर सभाभन्दा अगाडि पनि हामीले बिहान बेलुका कुनै समय पनि सक्यौँ भने विस्तारित रूपमा छलफल गर्ने हाम्रो लक्ष्य चाहिँ छ। तर त्यो छलफल गर्न सकेनौँ भने पनि हामीले केही कुराहरूको धारणाको बिचमा यहाँ सबै संस्थाहरूको प्रतिनिधि भएको नाताले मैले यो उपस्थितिलाई एउटा अवसरको रूपमा लिँदै म यहाँलाई अलिकति नगरपालिकामा हामीले बनाएका धारणाहरूको बारेमा पनि राख्न चाहन्छु। यो फोहोर व्यवस्थापनको कुरामा 2 करोड बजेट परेको छ। हाम्रो नगरपालिकाले डिपिआर पनि गरेको छ, तर नगरपालिकाले जहाँ डिपिआर गरेको छ त्यो डिपिआर गरेको भन्दा अलिकति तलपट्टि फेरि पारिजात सामुदायिक वनले पर्यापर्यटन पार्क निर्माण गर्ने कुराको सुरुवात गरेको छ। त्यो पर्यापर्यटन पार्कलाई पनि डिपिआर बनाउनलाई वडाले बजेट छुट्याएकै थियो। यद्यपि त्यो बजेट कम पर्यो डिपिआरलाई र अहिले अलिक ढिलो पनि भएको कारणले त्यो डिपिआर बन्न सकेन। तर त्यो फेरि फोहोर व्यवस्थापन र पर्यापर्यटन पार्क त्यत्तिकै दूरीमा हुन्छ कि हुँदैन, अब वातावरण बिच नखोजिकन हुनेवाला छैन। त्यो त्यहाँ डिपिआर नबनिसकेको भएर अघिल्लो वर्षको बजेट, योभन्दा 2 वर्ष अगाडिको बजेट फिर्ता गएको रहेछ। अब अहिलेको बजेट पनि यदि हामीले त्यसको प्रक्रिया पुरा गर्न सकेनौँ भने बजेट फिर्ता जान्छ। बजेट फिर्ता जाँदा अहिले यो यहाँ ट्रमा सेन्टरको बजेटको कुरा आछ। हुन त पूर्व जनप्रतिनिधिहरूले बडा गौरवको साथ त्यसलाई फेसबुकमा पनि राख्ने गर्नुभएको छ, सामाजिक सञ्जालमा पनि राख्ने गर्नुभएको छ। तर त्यसको यथार्थता त्यो ट्रमा सेन्टरलाई आवश्यक पर्ने जग्गा 3.5 बिघा जग्गा हामीले ठिक ठाउँमा देखिने गरी दिन नसकेको, नगरपालिकाले उपलब्ध गराउन नसकेको कुराको बहानामा त्यो अन्त गएको छ। हामीले त्यसलाई त्यो निर्णय गर्ने बित्तिकै पहल लिन सकेनौँ। हामीसँग सार्वजनिक जग्गा लाल पूर्जाभित्रका जग्गा छैनन्। हामीसँग अलिअलि खाली भएको जग्गा भनेको सामुदायिक वनभित्रको जग्गा हो। सामुदायिक वन र स्थानीय सरकारको बिचमा त्यति धेरै तालमेल बनेन विगतका दिनहरूमा। त्यो अघि नै पूर्ववक्ता साथीहरूले राखिसक्नुभयो र हामीले सबैलाई छुट्टा छुट्टै रूपमा बुझ्यौँ। सामुदायिक वनको साथीहरूले सामुदायिक वनको मात्रै विकास भयो भने बल्ल विकास हुन्छ भन्ने बुझ्यौँ। बजारको साथीहरूले बजारको विकास भएपछि बल्ल विकास हुन्छ भन्ने बुझ्यौँ। अनि स्थानीय सरकारले अरू कुराको विकास भयो, स्थानीय सरकारको गोलबन्द छाताभित्र सबै आयो भने मात्रै विकास हुन्छ भन्ने बुझ्यौँ। तर यथार्थमा त्यस्तो होइन। हामीले हाम्रो शरीरमा पनि हाम्रा सबै अङ्गहरू, हाम्रा सबै शरीरको बनावट चुस्त दुरुस्त भयो भने बल्ल हामी स्वस्थ र सुन्दर हुन्छौँ। यदि हाम्रो एउटा पक्ष धेरै राम्रो छ, अर्को पक्ष एकदमै कमजोर छ भने हामी कुरूप हुन्छौँ। यो त हामीले स्वीकारेकै छौँ, हामीले देखिरहेकै छौँ। यो विकासको कुरा पनि त्यस्तै रहेछ। हाम्रा समाजका हरेक अवयवहरू चलायमान भए, हरेक अवयवहरूको विकास भयो र त्यहाँभित्र खुसी सन्तुष्टि भयो भने मात्रै त्यो विकास हुने रहेछ। हामी त्यहाँ खुसी र सुरक्षित हुन सकेनौँ भने त्यो विकास हुँदो रहेछ। त्यो त हामीले महसुस गऱ्यौँ। यस हिसाबले अहिले हामीले यी सबै संस्थाहरूलाई, यहाँका सबै जनतालाई, सबै जनताका प्रतिनिधिहरूलाई जुनसुकै क्षेत्रको किन नहोस् समेटेर लैजानुपर्छ भन्ने एउटा अवधारणाका साथ अगाडि बढ्न खोजेका छौँ, जसमा हामीले यो बजार समिति र टोल विकास संस्थाहरूलाई पनि, उद्योग वाणिज्य सङ्घलाई पनि त्यो भित्र समेट्न खोजेका छौँ। यहाँका थुप्रै व्यवसायीहरू नगरपालिकामा दर्ता हुन बाँकी हुनुहुन्छ।
हामी उहाँहरूसँग छलफल गऱ्यौँ। विगतदेखि लामो समयदेखिको करको कारणले हामी दर्ता हुन नसकेका हौँ भन्ने कुरा उहाँहरूले राख्नुभयो प्रतिनिधिमूलक तरिकाले। हामी यो नगरपालिकाले अहिलेको निर्णयमा अहिले नगरपालिकामा दर्ता हुने जुनसुकै व्यवसायीहरूलाई अहिलेसम्मको करमा विगतमा दर्ता नगरेको कारणले लागेको जरिवाना दण्ड वा त्यो हिसाबलाई मिना गर्ने र यो वर्ष मात्रै कर तिरेर दर्ता हुन पाइने व्यवस्था गरेका छौँ। त्यति मात्रै होइन, हामीले यसरी दर्ता गर्न सिफारिस गर्ने संस्थाहरूलाई जसले बढी सहकारी गर्छ त्यसलाई बढी पुरस्कृत गर्ने हामीले यो पुरस्कार र दण्डको पनि व्यवस्था गर्नुपर्छ भन्ने मानसिकता राखेका छौँ। यो वर्षको मूल्याङ्कन अर्को वर्षको बजेटमा हुनेछ। यहाँहरू, मलाई विश्वास छ यहाँहरू सबै उद्योग वाणिज्य सङ्घ बजार समितिका साथीहरू पनि त्यो अर्थमा यहाँहरू क्रियाशील रहनुहुनेछ र हामीले यो वर्ष यहाँहरूलाई कुनै न कुनै रूपले छुट्टै सम्बोधन गर्नेछौँ। तर पुरस्कारको रूपमा अर्को वर्षदेखि यहाँहरूलाई सम्बोधन गर्ने कुरा म यहाँको बिचमा राख्न चाहन्छु। हामी व्यवसायीहरू हाम्रा धेरै, अब मसिनो गरी कुरा गर्दा धेरै छन्। बर्दघाट बजारमा भन्दा जिम्रेवार बजारमा सामानहरू केही सस्तो पाइन्छ। व्यापारी साथीहरूले चित्त नदुखाउनु होला। जिम्रेवारमा भन्दा गोपीगञ्जमा केही सस्तो पाइन्छ। त्यसले बिस्तारै बजार तलतिर गएको छ। त्यसको अर्को पनि कारण छ, खुल्ला सिमानाको प्रभाव त्यहाँ परेको हुनसक्छ, अरू कारणहरू परेको हुनसक्छन्। हाम्रोमा बिस्तारै बर्दघाटमा आउने जनमानसहरू पहिला कुकुरमाराका सबै मान्छे बर्दघाट आउनुहुन्थ्यो, पहिला जहदाका सबै मान्छे बजार गर्न बर्दघाट आउनुहुन्थ्यो। आज हरेक ठाउँमा बजार पुगेको छ, बजार विस्तारित भएको छ। हामीले बर्दघाटको बजारमा घर भाडा वृद्धि गर्ने बाहेक अरू कुरा केही देखेका छैन। घर भाडा लगाउनेको भाडा चाहिँ वृद्धि भएको होला, त्यो बाहेक अरू व्यवसाय वृद्धि भएको देखिएको छैन। यसको निम्ति दुईटै कुरा हो। अघि पूर्ववक्ता मित्रहरूले भने जस्तै नाकाको कुरा पनि हो, एक चरण त्यो पनि सुरुवात भएको हो र म यहाँलाई स्मरण गराउन चाहन्छु। त्यो पनि सायद म नै बजार समितिको अध्यक्ष हुने बेलामा यहाँको जग्गाको कारोबार प्लटिङ गर्नेहरूसँग हामीले छलफल गर्न खोजेका थियौँ। यहाँ उहाँहरू चुक्नु भएन। यो बजारको विकास हुँदा प्लटिङवालाहरूको घडेरीको पनि मूल्य बढ्छ, तपाईँहरूले सहयोग गर्नुहोस् भन्ने त्यति बेलाको अभिप्राय थियो र हामीले यो डाँडासम्मको यात्रा गरेका थियौँ। त्यति बेला पनि सर्वदलीयले यो सम्भव छैन भनेर छोडेको थियो। अहिले पनि हेर्दा पहाडको यात्रा, पहाडको सडक निर्माण त्यति धेरै प्रभावकारी हुन्छ जस्तो देखिँदैन। दूरीका हिसाबले त्यो दुर्गीवासतिर नजिक पर्ने वा अन्तै नजिक पर्ने हाम्रो अलि धेरै विकट पहाडको बिचमा भएको हुनाले त्यो त्यति धेरै छैन। यो बर्दघाटमा धेरै मान्छेहरू आउने र बस्ने कसरी बनाउन सकिन्छ, यसको एउटा अवस्था भनेको पर्यटन पार्क हो। त्यो मात्रै होइन, हामी व्यवसायीहरूको अरूको भन्दा दिमाग अलि छिटो चल्छ। तपाईँहरू सबैले यो बर्दघाटको साँच्चै विकास गर्नका निम्ति, बर्दघाटमा धेरै मान्छेको फ्लो बढाउनका निम्ति, बर्दघाटमा धेरै आवत जावत बढाउनका निम्ति के चाहिँ गर्दा उपयुक्त हुन्छ, त्यसको टुरिज्मको कुरा हुन्छ कि कृषिको क्षेत्रमा कुनै एउटा हब हामीले बनाउन सक्छौँ कि शिक्षाको क्षेत्रमा कुनै यस्तो एउटा शैक्षिक हब हामीले बनाउन सक्छौँ कि त्यो कुन चाहिँ क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा सक्छौँ कि त्यो कुन चाहिँ क्षेत्र सबैभन्दा उपयुक्त होला, यहाँहरूले पनि मनन गर्नु होला, सोच्नु होला र आगामी दिनमा स्थानीय सरकारले योजना बनाउने बेलामा ती कुराहरूमा समेत टेकेर बनाउनेछ। मैले अघि नै भनिसकेँ, यो वर्षको योजनामा त हामी ती कुराहरू समेट्न सकिने अवस्था छैन, तर अर्को वर्ष अथवा हामीले हिउँदमा गर्ने त्यो नगरसभामा पनि ती कुराहरूलाई जोडेर लैजान सकिनेछ। यहाँ टुरिज्मको थुप्रै सम्भावना छ। हामीले अहिले 4वटा वडालाई नमुना उन्मुख वडाको रूपमा घोषणा गर्ने र त्यो घोषणा गरे बापत केही थप रकम निश्चित कामको निम्ति उपलब्ध गराउने गरी योजना सोचेका छौँ। त्यसमा यद्यपि यो 4 नम्बर वडा परेको छैन, त्यसमा हाम्रो वडा नम्बर 9 परेको छ। सानो स्वास्थ्यको निम्ति बनेको नमुना सङ्घबाट नमुना विद्यालयको चाहिँ अवधारणा परेको, योजना परेको र त्यो सानो योजनाले पनि केही एउटा आकर्षक बनाउन सकिन्छ भन्ने हिसाबले वडा नम्बर 9 प्रस्तावित भएको छ। बुद्ध मङ्गल ताललाई पर्यटकीय क्षेत्रको रूपमा अलि बढी विकसित गर्नुपर्छ र त्यो सर्किटलाई लुम्बिनीसँग जोड्नुपर्छ भन्ने उद्देश्यको साथ वडा नम्बर 12 परेको छ। त्यस्तै एउटा मात्रै महिला नेत्रीले वडा अध्यक्ष जित्नु भएको र कञ्चनकुटी त्यो एउटा पार्क, त्यसको रमणीय स्थल त्यो चाहिँ पनि त्यहाँ बन्ने गरेको र त्यसको निम्ति बजेट समेत परेको बन्दै गरेको कारणले
यो वडा नम्बर 5 र वनदेवी भन्ने एउटा पुरानो जुन बुद्ध मङ्गल तालकै बेलाको एउटा पर्यटकीय ऐतिहासिक स्थल रहेको वडा नम्बर 16। यसरी 4वटा क्लस्टरका 4वटा वडाहरूलाई हामीले नगर यो नमुना उन्मुख वडा बनाउनका निम्ति प्रयत्न गरौँ भनेर अगाडि बढाउन खोजेका छौँ। यो कुरामा पनि यहाँहरूको फिडब्याकको आवश्यकता छ। अर्कोचोटि हरेक वर्ष हामीले यसलाई प्रतिस्पर्धात्मक रूपमा वडाहरूको विकास गर्ने र प्रतिस्पर्धात्मक रूपमा सबै वडालाई अलिक विकसित बनाउनका निम्ति प्रेरित गर्ने उद्देश्यका साथ पनि हामी त्यसो गर्न खोजेको हो। यो कुराका निम्ति यहाँहरूको सुझावको पनि अपेक्षा छ। त्यस्तै हामी यो वडा नम्बर 4 एउटा कर उठाउने वडाको रूपमा सबैभन्दा महत्त्वपूर्ण वडा, सबैभन्दा धेरै कर उठाएर दिने वडा यो वडा नम्बर 4 छ। तर अरू वडाहरूले हेर्दा, अरू वडाहरूमा हामी जाँदा यो वडा नम्बर 4 भन्दा धेरै अविकसित जस्तो, धेरै पछाडि पारिएको जस्तो, धेरै उत्पीडनमा परेको जस्तो वडा अरू वडा देखिएको छ। हामीले यहाँको टोल विकास संस्थाहरूलाई विशेष परिचालन गर्नुपर्छ, किनभने सामान्यभन्दा सामान्य परिवारमा जाने आधिकारिक र वैधानिक एउटा कमिटी, एउटा समिति कुनै छ भने त्यो टोल विकास संस्था हो। मलाई खुसी पनि लागेको छ, थुप्रै युवाहरूले त्यसमा चासो राख्नु भएको छ र अहिले युवाहरू पनि नेतृत्वमा आउनु भएको छ। यो अरू कुनै हिसाबले होइन, यो समाजको विकासको निम्ति आधारभूत जनताहरूको बिचमा सामान्यभन्दा सामान्य नागरिकहरूको घरसम्म पनि पुग्ने र हुने खानेहरूको घरसम्म पनि पुग्न सक्ने त्यो संस्थाहरू भएको र नगरपालिकाभरि 1-2 वडामा बाहेक सबै वडामा गठन भएको हुनाले हामीले त्यो टोल विकास संस्था मार्फत हामी तलसम्म जाने प्लान गराउँदैछौँ। र यहाँ पनि यो घर भाडा कर अहिलेसम्म त्यति धेरै दाखिला हुने गरेको पाइएन। त्यसकारण त्यो घर बहाल करलाई दाखिला गर्नका निम्ति प्रेरित गर्ने, उत्प्रेरित गर्ने हिसाबले त्यो टोल विकास संस्थाहरूलाई प्रेरित गर्ने र जो टोल विकास संस्थाबाट बढी उठ्छ त्यही अनुसारको पुरस्कृत पनि टोल विकास संस्थाहरूलाई गर्ने र टोल विकास संस्थासँग पनि आफ्नो आन्तरिक एउटा बजेट कसैसँग मागेर मात्रै होइन, एउटा विधिभित्रैबाट प्राप्त गर्ने गरी, एउटा विधि निर्माण गर्ने गरी हामीले योजना सोचेका छौँ। यो सबै टोलमा त्यही एउटै स्रोत हुन सक्दैन। सबै टोलमा घर भाडामा जाने, बहालमा जाने छैनन्, कहीँ जग्गा भाडामा जाने पनि होला। तर अरू टोल विकास संस्थाहरूले पनि आफ्नो सृजनशीलतामा त्यहाँको स्रोत व्यवस्थापन कसरी गर्न सकिन्छ, त्यो स्रोतबाट आम्दानी कसरी गर्न सकिन्छ, त्यो आम्दानी र स्थानीय सरकारसँग जोड्न र त्यो नागरिकसँग जोड्न कसरी सकिन्छ, यो बारेमा टोल विकास संस्थाका अध्यक्षहरूले पनि सोच्नुहुनेछ। र हामीले समग्र नगरभित्रका सबै सङ्घ संस्थाहरू सबैलाई परिचालित गर्ने, सबै परिचालित हुने गरी यदि व्यवस्थापन गर्न सक्यौँ भने त्यसले हामीलाई विकासको फड्को मार्नेछ। हाम्रा धेरै समस्याहरू छन्। सबैभन्दा ठुलो समस्या मैले यो छोटो समयमा नगरपालिकाभित्र महसुस गरेको हाम्रो नीतिगत समस्याले सबैभन्दा ठुलो समस्या छ। त्यहाँ हाम्रो यो एउटा गुड गभर्नेन्सको समस्या, त्यो सबैभन्दा ठुलो समस्या छ। कर्मचारी यति धेरै भर्ना गरिएका छन्, आवश्यकता कति आवश्यकता हो त्यसको कुनै लेखाजोखा छैन। धेरै कर्मचारीहरू आवश्यकताभन्दा हामीलाई धेरै बढी लागेको छ। अहिले पनि हाम्रो स्थानीय बजेटबाट करिब 18 करोड रुपियाँ त्यो कर्मचारी र पदाधिकारीहरूको, जनप्रतिनिधिहरूको तलब भत्तामा रकम छुट्टिन पर्ने बाध्यता छ। यसो एउटा कल्पना गर्नुहोस्, 18 करोड भनेको कति धेरै रकम हो। यो धेरै रकम त्यहाँ खर्च भएको छ। शिक्षाबाट छुट्टै 2.5 करोड त्यो स्थानीय तहको आधारमा पाएको नियुक्तिको आधारमा प्राप्त गर्नुपर्ने शिक्षकहरूको छ, छुट्टै त्यो 18 करोडभन्दा बाहेक। त्यस्तै स्वास्थ्यमा करिब 1.5 करोड रकम त्यो कर्मचारी, स्वास्थ्यका निम्ति खटिएका कर्मचारीको छ। यसरी थुप्रै कर्मचारीहरू हामीलाई लागेको छ, यो आवश्यकताभन्दा बढी छन्। हामी एउटा समिति गठन गरेर त्यो कति आवश्यकता हो, कुन कार्यालयमा कुनै वडामा कर्मचारी छैन, कर्मचारी नपुगेको कारणले सबै सर्भिस पाएको छैन। कहीँ तपाईँहरू नगरपालिकामा जानुभयो भने कर्मचारी त्यहाँ चाहिँ बसेर भूमिका निर्वाह गरेको छैन, वा ऊ चाहिँ फुर्सदिलो छ, गफ गरेर बसेको छ, यो तालमेल मिलेको छैन। यस्तो हामीले नीतिगत रूपमा एउटा कर्मचारीलाई अब सोधेर, प्रष्टीकरण सोधेर वा कुरा गरेर अर्थ छैन, यसलाई नीतिगत रूपमै टुङ्ग्याउनुपर्छ भन्ने पक्षमा हामी लागेका छौँ। यो कुराले पनि हाम्रो अर्को वर्षसम्म केही बजेटमा पनि सपोर्ट गर्नेछ।
हामीले आम्दानीको स्रोतहरूलाई वृद्धि गरेर होइन, मूल्य वृद्धि गरेर होइन, त्यसलाई दायरा वृद्धि गरेर एक चरण यो कुरा लैजानुपर्छ भन्ने कुरा सोचेका छौँ। एउटा तपाईँलाई उदाहरण दिन्छु, 30 लाख बराबरको महिलाहरूको कार्यक्रम छ। यहाँ महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ। त्यो महिलाको 30 लाखको कार्यक्रमबाट एकजना पनि महिलाले आफ्नो जीवनमा जीवन परिवर्तन गर्ने सिप सिकेको जस्तो कार्यक्रम त्यहाँ मैले पाइनँ। एउटा पनि महिलाले आफ्नो जीवन परिवर्तन गर्ने टाइपको सिप त्यहाँ मैले पाइनँ। त्यो फगत कार्यक्रमका लागि कार्यक्रम, यो कार्यक्रम सम्पन्नताका निम्ति कार्यक्रम, त्यो 30 लाख खर्च भएको छ। त्यहाँबाट कुनै महिला समूहको उत्थान पनि छैन, कुनै महिला केही न केही त पाउनु भयो पक्कै, तर त्यो समाजमा त्यो फेरि जुन रिफ्लेक्ट भएर आउनुपर्ने हो त्यो चाहिँ फेरि आएको छैन। यस्ता थुप्रै क्षेत्रहरू छन् जुन क्षेत्रहरूलाई हामीले नीतिगत रूपमा नै व्यवस्थापन गर्न जरुरी छ। अहिले पनि कृषि पशु क्षेत्रमा त्यस्तै छ। त्यो त्यहाँ वितरणका लागि वितरणमुखी बजेट निर्माण भएको छ। त्यो वितरण मात्रै गरिएको छ, उपलब्धि त्यसको छैन। जसले ट्र्याक्टर लिएर गएको छ त्यसले घर गोठमा राखेको छ, खेत छैन। जसको खेत छ जसले जोत्नु पर्ने छ त्यसले ट्र्याक्टर पाएको छैन। यस्ता थुप्रै कुराहरू हामीभित्र छन्। त्यसलाई नीतिगत रूपमा नसुधारेसम्म व्यक्तिगत रूपमा सुधार्न सकिने अवस्था छैन। यस अर्थमा हामी अहिले नीतिगत रूपमा नै त्यो सुधार गरेर लैजानुपर्छ भन्ने कुरामा लागेका छौँ। र तपाईँहरूलाई यो नगरपालिकाले अहिले विशेष गरी यो शिक्षा, स्वास्थ्य र कृषिमा अलि बढी जोड दिएर जानुपर्छ भन्ने हामीले हिजो विगतमा पनि भन्दै आएका हौँ। त्यो कुरा हामी अहिले योजनामा पनि भन्न खोजेका छौँ, तर हाम्रो बजेटको हिसाब हेर्दा धेरै सिलिङ बढेर जाने कुरा जस्तो देखिँदैन। कार्यक्रम मात्रै केही फरक, हिजो जस्ता खालका कार्यक्रम थिए, कार्यक्रमको स्वरूप केही बदल्न सकिने तर बजेटको कारण बदल्न नसकिने त्यस्ता खालका अवस्था छन्। यो व्यवसायीहरू सचेत वर्ग हो, एउटा पक्षको नेतृत्वदायी वर्ग हो। त्यसकारण मैले यो सबै कुरा तपाईँहरूलाई किन सुनाएको हो भने व्यवसायीहरूले केही न केही एउटा आधारहरू, केही न केही एउटा त्यसको विश्लेषण, केही न केही त्यसका तर्कहरू तपाईँहरू तयार गर्न सक्नुहुन्छ। त्यो तपाईँहरूसँग भएको विवेक, तपाईँहरूसँग भएको क्षमता त्यो आउनुहोस् स्थानीय सरकारमा हामी सबै मिलेर प्रयोग गरौँ र हामी बसेको ठाउँ, हामी बसेको नगरलाई फेरि एउटा समृद्ध, एउटा सुरक्षित, एउटा हामीले चाहिँ आशा गर्न लायक, हामीले एउटा यसलाई चाहिँ भरोसा गर्न लायक नगरको रूपमा, बस्तीको रूपमा यो चाहिँ विकास गरौँ। हामी सबै मिलेर विकास गर्ने हो र त्यो सहजीकरणको भूमिकामा हामी त्यहाँका पदाधिकारीहरू रहन तयार छौँ। यही कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु र म